नमस्कार। कार्यक्रम संसद फोकसको नयाँकामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले यही जेठ 15 गतेभित्र बोलाइसक्नुपर्ने बजेट अधिवेशनका विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। यही जेठ 15 गतेभित्र सरकारले बजेट ल्याउनु पर्नेछ। त्यस अगावै नीति तथा कार्यक्रम र प्री बजेट पारित गर्नुपर्नेछ। यद्यपि प्रक्रियागत रूपमा समय अवधि छोटो रहेकोले अब नीति तथा कार्यक्रम र प्री बजेट कसरी अगाडि बढ्छन् वा पारितको लागि दलहरूबीच सहमति कसरी हुन सक्छ, यसका साथसाथै सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलहरूबीच विशेष गरी प्रधानमन्त्रीले विश्वासको मत लिएर मात्रै बजेट ल्याउने कि वा बजेटपछि विश्वासको मत लिने भन्ने विवाद पनि देखिएको छ। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। संविधानको धारा 76 को उपधारा 2 बमोजिम बहुमतको सरकार बन्न नसकेसँगै प्रतिनिधि सभामा ठूलो दलको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 31 गते पुनः पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। अल्पमतको सरकारको नेतृत्व गर्नुभएका ओलीले ठूलो दलको हैसियतमा प्रधानमन्त्री बन्न भएसँगै 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्नेछ। अर्कोतर्फ नयाँ आर्थिक वर्षको बजेट यही जेठ 15 गते ल्याउनुपर्ने संवैधानिक बाध्यता छ। बजेट घोषणाको मिति नजिकै गर्दा प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत लिएर बजेट ल्याउने कि बजेट पेश भएपछि विश्वासको मत लिने भन्ने विषयमा बहस उठेको छ। सामान्य प्रधानमन्त्रीज्यूले वैशाखको मसान्तका दिन शपथ ग्रहण गर्नुभयो। त्यसै दिनबाट वास्तवमा संसद सुरु हुनु पर्थ्यो, तर त्यो प्रकारको अवस्था नरहेपछि संसदमा विश्वासको मत प्राप्त भएन। विश्वासको मत नलिँदा पनि लिनै पर्छ भन्नुभयो उहाँहरूले। लिन खोज्दाखेरि प्राप्त भएन। नभइसकेपछि संविधानको धारा 76(2) अनुसार राष्ट्रपतिले आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि चाहिँ त्यसअनुसारको सरकार बन्न पनि सकेन। फलत संसद बोलाउनु पर्ने बेलामा हामी सरकारको र सत्तातिर अल्मलिन पुग्यौँ। यो विपक्षीहरूले र हाम्रो सरकारलाई मन नपराउनेहरूले गरेको जाल र प्रपञ्च थियो। अहिले उनीहरू नै सरकारले यो गर्न खोज्दैछन् भनेर भन्दैछन्। जहाँसम्म तपाईँको प्रश्न हो त्यो के हो भने दुईटै कुरा संविधानमा बाध्यकारी व्यवस्था गरेको छ। जेठ 15 बजेट ल्याउने पनि बाध्यकारी व्यवस्था छ र सरकार बनेको दिनबाट संविधानको धारा 76(2) र 3 बाट बनेको सरकारले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनै पर्छ। त्यस कारणले गर्दा यो दुईटै किटानी व्यवस्था छन्। यसमा कन्फ्युज हुनुपर्ने केही जरुरी छैन। उपयुक्त बेलामा सरकारले विश्वासको मत पनि लिन्छ र जेठ 15 गते बजेट ल्याउँछ। पहिला विश्वासको मत पनि लिन सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन। तर यति गतेभित्र लिनुपर्छ भनेर त संविधानले तोकेको छ, अरू कसैले बाहिर तोक्न मिल्दैन। त्यस कारणले गर्दा हामी चाहिँ जेठको अन्तिमसम्ममा अर्थात् 30 दिनभित्र हामी विश्वासको मत लिन्छौँ। कुनै पनि दिन लिन सक्छ सरकारले, आवश्यक ठहराएको दिन। त्यो प्रधानमन्त्रीको चाहिँ निजी एउटा इच्छाको विषय हो, तर 30 दिन कट्दैन। यति चाहिँ क्लियर कट कुरा हो। अब जहाँसम्म कुरो के हो भने अब बजेट ल्याउने कुराभन्दा अगाडि अनिवार्य विश्वासको मत लिनुपर्छ भने कहीँ व्यवस्था छैन नि त। उहाँहरूले संविधान बनाउँदै हिजो त्यो लेख्नु भएको भए पनि हुन्थ्यो नि। यद्यपि लिउँला त्यो केही छैन, तर उहाँहरूले भनेर लिने चाहिँ होइन। त्यो सरकारको आफ्नो मनोगत इच्छामा भर पर्ने कुरा हो। यसमा चाहिँ प्रधानमन्त्रीले जे चाहनुहुन्छ त्यही हुन्छ। सरकार अल्पमतमा रहेका कारण विश्वासको मत नलिई सरकारको नीति तथा कार्यक्रम ल्याउँदा फेल हुने आशंका एकातिर छ भने अर्कोतर्फ प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिएर बहुमत नपुग्दासम्म पूर्ण बजेट ल्याउन नपाइने भन्ने बहस पनि छ, जसका कारण प्रधानमन्त्रीले विश्वासको मत बजेट अघि कि बजेट पछि भन्नेमा दलहरूबीच पनि मत भिन्नता देखिएको हो। बजेट ल्याउनु पूर्व सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदबाट पास भएर त्यसपछि बजेट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि मात्र कार्यान्वयनमा जान्छ। तर यतिखेर सरकार अल्पमतमा रहेका कारण संसदमा उसँग नीति तथा कार्यक्रम र बजेट पारित गर्ने बहुमत सदस्य सङ्ख्या छैन। यस्तो अवस्थामा सत्तारूढ दलले नीति तथा कार्यक्रम र बजेट प्रक्रिया कसरी अगाडि बढाउँछ त? नेपालको संविधानको बाध्यकारी व्यवस्था के हो भने प्रत्येक आर्थिक वर्षको जेठ 15 गते हामीले बजेट ल्याउनै पर्छ। त्यसमा कुनै अर्को अल्टरनेटिभ वे हामीसँग छैन। यस्तो अवस्थामा चाहिँ बजेटको पूर्व सन्ध्यामा रहेको सरकार, नेपाल सरकारको नीति र कार्यक्रम ल्याउनु पर्ने, प्री बजेटमा छलफल गर्नुपर्ने, बजेटभन्दा अगाडिका केही पूर्वाधारहरू पनि हामीले सक्नै पर्नेछ। यस्तो बेलामा चाहिँ नि वास्तवमा संयोगवश कोभिडको पनि भयङ्कर ठुलो महामारी यति बेला छ। मृत्यु दर या
सङ्क्रमण दर असाध्यै उच्च बिन्दुमा पुगेको छ। देश एक हिसाबले भन्दाखेरि स्वास्थ्यको दृष्टिकोणले असाध्यै ठुलो सङ्कटबाट गुज्रिरहेको छ। यस्तो बेलामा पदको कुर्सीको हतारो गरेर केही साथीहरूले जुन अविश्वास प्रस्ताव ल्याउने, सरकार गिराउने र जसरी पनि वर्तमान सरकारलाई विस्थापित गरेर आफूले कुर्सी प्राप्त गर्ने जुन खेलहरू भए त्यो वास्तवमा घृणायोग्य, आलोचनायोग्य विषय हो। किनभने यत्रो ठुलो सङ्क्रमणले मुलुकलाई आक्रान्त बनाएको बेला कम्तीमा पनि हामी 2 महिना कुर्छौँ। अहिले चाहिँ कोभिडका विरुद्ध हामी एक ठाउँबाट जुधौँ, बाहिर बसेर पनि हामी सरकारलाई सहयोग गर्छौँ भन्नुपर्नेमा मन्त्रीका पदहरू हातमा बोकेर, पैसाहरू हातमा बोकेर र अन्य प्रभाव पार्ने चिजहरूबाट प्रयोग गरेर सांसदहरूलाई चाहिँ हदैसम्मको लबिङ गर्ने प्रयासहरू भएर वास्तवमा सरकारलाई विस्थापित गर्ने जुन प्रयास गरियो त्यसले निश्चय पनि हाम्रो एउटा योजनाबद्ध जुन प्रयास थियो त्यसमा केही न केही डिस्टर्बेन्स भएको छ। र तथापि पनि उहाँहरूले त्यसो गर्नुभयो भन्दैमा सरकारले लिक छोड्न मिल्दैन। त्यसो भएको हुनाले हामी छिटोभन्दा छिटो संसदको अधिवेशन आह्वान गर्छौँ र हामीले जे गर्नुपर्ने हाम्रा संवैधानिक र कानुनी जुन बाध्यकारी व्यवस्थाहरू छन् त्यसलाई सिरोपर गर्दै हामी जेठ 15 सम्ममा बजेट ल्याउने र छिटोभन्दा छिटो बजेटलाई पास गरेर कार्यान्वयनका लागि पठाउने सोचाइमा छौँ हामी। बजेट अधिवेशन बोलाउनु पर्ने बेला प्रधानमन्त्रीले विश्वासको मत लिने भन्दै प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउनु नै गलत भएको बताउँदै आएका प्रतिपक्षी दलहरूले सरकारले अधिवेशन बोलाउन ढिलाइ गरी संवैधानिक जटिलता थप्ने काम गरिरहेको टिप्पणी गरेका छन्। साथै बजेट र नीति तथा कार्यक्रम ल्याउनु सरकारको दायित्व हो, तर अहिले प्रधानमन्त्री ओली नेतृत्वको सरकार अल्पमतमा रहेका कारण प्रधानमन्त्री ओलीले बजेट अघि नै सदनमा विश्वासको मत लिनुपर्ने उनीहरूको भनाइ छ। जेठ 15 गतिको संवैधानिक व्यवस्था अनुसार नै सदनमा, संयुक्त सदनमा बजेट प्रस्तुत गर्नुपर्ने हो, तर सरकारले अहिलेसम्म अधिवेशन राखेको छैन। त्यसले गर्दाखेरि यो संविधानको प्रावधानहरू, संविधानले गरेका व्यवस्थाहरू नै निचिने हो कि उल्लङ्घन हुने हो कि भन्ने प्रकारको आशंकाहरू बढेर गइरहेको छ। यद्यपि 15 गतेसम्म टाइम त अझै बाँकी छ, तर त्योभन्दा अगाडि पुरा गर्नुपर्ने कोर्सहरू चाहिँ कुनै पनि मिट भएन, कानुनी व्यवस्था भएका कोर्सहरू चाहिँ कुनै पुरा भएन भन्ने देखिन्छ। त्यसैले हाम्रो आशा छ, अपेक्षा छ, आग्रह छ र संविधान उल्लङ्घन गरिनु हुँदैन, संविधान सम्म ढङ्गले नै अगाडि बढ्नुपर्दो छ भन्ने चाहिँ हो। र अहिलेसम्म सदन नडाक्नुको पछाडिको कारण चाहिँ कतै संविधान उल्लङ्घन गर्ने कि संविधानका प्रावधानहरू चाहिँ मतलब उल्लङ्घन गर्दै जाने हो कि भन्ने चाहिँ देखिन्छ। प्रधानमन्त्रीको सोच विचारहरूको चाहिँ सबै समग्रतामा हेर्दाखेरि उहाँ संविधान पनि मिच्ने, सदन पनि विघटन गर्ने केही दाउमा पनि देखिनु भएको छ। विगत कालका क्रियाकलापहरूको विधिहरू हेर्दाखेरि त्यस्तो ज्यादा देखिन्छ। त्यस कारणले गर्दाखेरि संविधान संसद भङ्ग गर्ने कुरा पनि संविधान सम्मत विषय होइन भन्ने देखिन्छ र चाहिँ संविधानलाई उल्लङ्घन गर्न पनि हुँदैन, संविधानलाई फलो गर्नुपर्छ, फलो गरेर संवैधानिक प्रक्रिया अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छ। अब संविधानले सामान्यतया निश्चित रूपले कार्यकारी प्रकारको बहुमत प्राप्त कार्यकारी प्रकारको सरकारले बजेट ल्याउने प्रक्रिया त्यही हो। मान्नुहोस् कहिलेकाहीँ चाहिँ तपाईँको सरकार अल्पाउनु पर्यो, सरकार अल्पाउन पर्यो अथवा काम चलाउनमा परिणत भयो, अर्को सरकार बनेको छैन भने त्यो अवस्थामा के गर्ने भन्ने क्वेसन चाहिँ निश्चय पनि छ। त्यसो भएको हुनाले 15 गतेभन्दा अगाडि यो कोर्स सरकारको सन्दर्भमा एउटा कोर्स पुरा गर्नुपर्ने आवश्यकता, विश्वासको मत लिएर विश्वासको मत प्राप्त भयो भने त्यही अनुसार, विश्वासको मत प्राप्त भएन भने त्यही अनुसारको प्रक्रिया अगाडि बढ्नुपर्ने कुरो। त्यस कारणले गर्दाखेरि नर्मल प्रक्रिया चाहिँ कार्यकारी सरकारले चाहिँ तपाईँको कार्यकारी मन्त्री परिषदले बजेट ल्याउने हो। अल्पमतमा रहेको अथवा काम चलाउको अवस्थामा रहेको सरकारले बजेट ल्याउने प्रकारको नयाँ नीति निर्माण गर्ने खालको व्यवस्था होइन होइन। त्यसो भएको हुनाले चाहिँ हामीलाई आशा छ यो 15 गते टाइम अझै पनि बाँकी छ। यो अवधिमा चाहिँ सरकारले विश्वासको मत लिएर र त्यो प्रक्रिया अनुसार विश्वासको मत प्राप्त भए त्यही अनुसार, विश्वासको मत प्राप्त भएन भने त्यही अनुसारको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि कार्यकारीले नै गर्ने संविधानको व्यवस्था हो भन्ने देखिन्छ। अब कुनै हालतमा पनि कार्यकारीको व्यवस्था हुन सकेन
काम चलाउको अवस्था पुगेको स्थितिमा काम चलाउ सरकारले नीति निर्माणहरू ल्याउने, नयाँ नीतिहरू ल्याउने प्रकारको व्यवस्था देखिँदैन। विगत कालमा बनेकै चाहिँ रेगुलर कोर्सहरूलाई कन्टिन्यू गर्ने कुरा मात्रै हो भन्ने लाग्छ। विगत कालमा बनेका नीति कार्यक्रमहरूलाई कन्टिन्यू गर्ने कुरा हो भन्ने लाग्छ। त्यस्तो अवस्थामा चालु खर्चतर्फको सन्दर्भमा निरन्तरता दिनुपर्ने, राज्यको कोर्सबाट नियमित प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने पाटा पक्षहरूको सन्दर्भमा काम चलाउ सरकारले पनि गर्न सक्ला भन्ने लाग्छ। तर बजेट भनेर भनेको नयाँ नीति कार्यक्रमहरू ल्याउने कुराको, नयाँ नीति कार्यक्रमहरू चाहिँ ल्याउन पाउँदैन भन्ने लाग्छ। चालु खर्च चाहिँ तपाईँको सुचारू गर्ने प्रक्रियाको सन्दर्भमा चाहिँ काम चलाउ सरकारको पनि हुनसक्छ त्यस्तो चाहिँ, तर चाहिँ नयाँ नीति कार्यक्रम चाहिँ ल्याउने कुरा चाहिँ हुँदैन भन्ने लाग्छ। वास्तवमा के हो भने अहिले सम्मानित प्रधानमन्त्रीजीले संविधानको सीमा मर्यादा भावना को उल्लङ्घन गरिरहनु भएको छ र यति बेला पनि उहाँले अस्ति मात्रै विश्वासको मत गुमाउनु भयो र उहाँले स्वतः उहाँ पदमुक्त हुनुभयो। रिजाइन गर्ने उहाँको चाहना थिएन, स्वतः पदमुक्त हुनुभयो संविधानतः र अहिले संविधानको धारा 76(3) अनुसार उहाँ प्रधानमन्त्री पुनः नियुक्त हुनु भएको छ। अब यति बेला उहाँले 30 दिनभित्र संविधानतः 30 दिनभित्र विश्वासको मत लिनु पर्दछ। अब एकातिर विश्वासको मतको आवश्यकता छ र दोस्रोतिर संविधानको व्यवस्था अनुसार अहिले 15 गते बजेट आइसक्नुपर्छ, संवैधानिक बाध्यता हो यो। अब उहाँले यस्तो साँघुरो अवस्थामा समयको यत्रो चाप छ, न उहाँले विश्वासको मत लिने प्रयास गरिरहनु भएको छ। सायद मलाई लाग्छ हामीले सुने अनुसार उहाँले पहिले विश्वासको मत लिने अनि नीति र कार्यक्रम र बजेट ल्याउने भन्ने सुनिएको छ। तर त्यस अनुसार पनि उहाँको तयारी देखिएन। न उहाँले विश्वासको मत लिने तयारी गरिरहनु भएको छ, न संविधानले दिएको समयको चापलाई बुझिरहनु भएको छ। संविधान त उहाँले 15 गते जसरी पनि संवैधानिक बाध्यता हो बजेट पेश गर्नै पर्छ संसदमा र त्योभन्दा पहिले नीति र कार्यक्रम ल्याउनु पर्छ, प्री बजेटको छलफल हुनुपर्छ, नीति र कार्यक्रममाथि छलफल हुनुपर्छ। यसलाई पर्याप्त समय दिने अवस्था छैन र पनि न्यूनतम समय दिनका लागि पनि समय सकिएको छ। अब समय घट्किँदै गएको छ। आवश्यकता त हो उहाँले विश्वासको मत लिनुहोस्, सबभन्दा पहिले विश्वासको मत लिइसकेपछि उपयुक्त हुन्छ उहाँले बजेट ल्याउने विषय। र पनि मलाई लाग्छ यो संवैधानिक बाध्यता हो, आवश्यकता हो र उहाँले आफ्नो कार्यक्रमलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थापन गरेर 15 गते संसदमा बजेट आएकै हुनुपर्छ र त्योभन्दा पहिले प्री बजेट भन्दा पहिले नीति र कार्यक्रम चाहिँ आउनुपर्छ। कहिलेकाहीँ नीति र कार्यक्रम भन्दा पहिले प्री बजेट छलफल गरेर बजेट तयारी गर्ने र नीति र कार्यक्रमलाई ल्याउने पनि हुन सक्छ। तर यो सबै आवश्यक बजेट पेश गर्नुभन्दा पहिलेका यी दुवै छलफलहरू अझ आवश्यक हुन्छन्। त्यसले मात्रै बजेटलाई संसदको सुझाव र सल्लाह अनुसार का प्राथमिकताहरू निर्धारण हुन सक्ने सम्भावना बन्छ। यदि त्यो नगर्ने हो भने एकैचोटि बजेट आउँदा त्यो अहिले मुलुकको आवश्यकता अनुसार र प्रतिपक्ष लगायत अन्य दलहरूको पनि अन्य सांसदहरूको पनि सुझावलाई ठाउँ नपाउने स्थिति बन्न सक्छ। त्यसकारण त्यसरी आओस् भन्ने हामी चाहन्छौँ। बजेट अधिवेशन पहिले कि विश्वासको मत लिने भन्ने अनियोजताका बीच सरकारले समयमै संसदको वर्षीय अधिवेशन नबोलाउँदा आगामी आर्थिक वर्षको बजेटमाथि हुनुपर्ने प्री बजेट छलफलको समय पनि घर्किएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संयुक्त सदनमा बजेट पेश गर्नुपर्ने हुन्छ। त्यसको 15 दिन पहिले नै प्री बजेट छलफल गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। संविधानको धारा 119 मा संघीय सरकारको अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने प्रावधान छ। प्रतिनिधि सभा नियमावलीको नियम 142 मा बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगावै प्री बजेट छलफल समाप्त भइसक्नुपर्ने व्यवस्था छ।
यो अहिले प्रतिकूल अवस्था जुन कोरोनाको महामारीको अवस्थामा देशभरि नै यो समस्या आइरहेको अवस्थामा चाहिँ अब छोटो समयमा सीमित उपस्थितिमा चाहिँ बैठक सञ्चालन गरेर बर्खे अधिवेशन सञ्चालन गर्न सकिनको लागि अझै पनि हामी आशावादी हुन सक्छौँ। जेठ 15 गते हाम्रो संवैधानिक बाध्यता हो बजेट ल्याउनको लागि। त्योभन्दा अगाडि निश्चित समय तोकेर नीति तथा कार्यक्रममा छलफल गर्ने, अब सम्भव भए समझदारीमा चाहिँ दलीय आधारमा प्रतिनिधित्व हुने गरी मान्य सदस्यज्यूहरूको बोल्ने क्रमलाई चाहिँ अलिकति छोट्याएर त्यो अनुसार अगाडि बढ्न सकियो भने संसद सचिवालय चाहिँ सम्पूर्ण भौतिक तयारी गरेर एकदम तयारी हालतमा बसेको अवस्था हो। अब यो आम दलीय सहमतिबाट अगाडि बढ्ने कुरा भएको हुनाले सामान्य सभामुखज्यूले पनि परामर्श गरिराख्नु भएको छ। अब अगाडि बढ्ने अवस्थामा अझै पनि केही बितिसकेको अवस्था छैन, हामी आशावादी नै छौँ। नीति तथा कार्यक्रम र बजेटका कुरामा दलीय सहमति गरी छलफल छोटो बनाएर काम गर्न सकिने भए पनि प्री बजेट छलफलका लागि भने समय घर्किसकेको छ। बैठकलाई छोटो तरिकाले सञ्चालन गरेर सीमित सङ्ख्यामा सांसद सदस्यहरूलाई समय उपलब्ध गराएर दलीय प्रतिनिधिको हिसाबले सहमति गरेर सञ्चालन गर्ने हो भने त्यति ठुलो समस्या छैन। त्यसको लागि नियम निलम्बन गरेर पनि प्रक्रिया अगाडि बढाउन सकिन्छ, तर त्यसका लागि दलहरूबीच सहमति हुनु आवश्यक छ। प्रतिनिधि सभा नियमावलीमा भएका व्यवस्थाहरूले अहिले हाम्रो जुन बाध्यकारी अवस्था छ, हामीसँग सीमित दिनहरू छन्, त्यसमा केही न केही अवरोध सिर्जना गरेकै छ। किनभने हामीले कम्तीमा पनि 15 दिन अगाडिदेखि नै हामीले थाल्नै पर्थ्यो नेपाल सरकारको नीति कार्यक्रम र प्री बजेट र बजेटमा हामी अगाडि बढ्नै पर्थ्यो। त्यो अवस्था यसपल्ट अनुकूल भएन, जसले गर्दा कुनै न कुनै हिसाबले नियममा प्रतिकूल ठहरियो भने, नियम अनुकूल भएन भने हामी त्यसलाई साझा सहमतिका आधारमा नियमलाई निलम्बन गरेर भए पनि हामीले नीति कार्यक्रम बजेट प्री बजेटमा हामी छलफल गर्छौँ। अधिवेशन बोलाएको खण्डमा यो अल्पमतको सरकार रहेको हुनाले चाहिँ एक प्रकारले काम चलाउको सरकारको रूपमा रहन्छ। यो चाहिँ 76-3 अनुसारको सरकार भनेको एक प्रकारको काम चलाउकै अवस्था हो र यसले छलफल गर्ने भनेको नयाँ प्रकारको नीति कार्यक्रममा छलफल हुँदैन। सरकारको रेगुलर रूपले खर्च हुने जो प्रणाली छ, चालु खर्च भने चालु खर्च र पुँजीको खर्च भने दुईटा खण्ड हुन्छ। चालु खर्च भनेको रेगुलर रूपले चलाइरहने प्रकारको खर्च हो। यसले जोसुकै सरकार भए पनि नभए पनि मानुष मन्त्रीमण्डल विघटन भएछ। विघटन भएको अवस्थामा कर्मचारी मात्रै हुँदाखेरि पनि, ब्युरोक्रेसी मात्रै हुँदाखेरि पनि मुख्य सचिवले चाहिँ त खर्चको व्यवस्था त गरिरहनु पर्छ हैन, चालु खर्चको व्यवस्था त गरिरहनु पर्छ। त्यही चालु खर्चको व्यवस्था गर्ने कुरा, अब नयाँ प्रकारको योजना र परियोजनाहरू बजेट तर्जुमा गर्ने भन्ने कुरा हुँदैन भनेर अहिले नियमावलीले र संवैधानिक विशेष व्यवस्थाका कारणले ल्याएको समस्याको समाधान उहाँले खोज्ने पहल गर्नु भएको छैन। त्यसकारणले हाम्रो आग्रह के हो भने उहाँले संविधानको सीमाभित्र रहेर पर्याप्त समय जे छ त्यसलाई पनि बेस्ट युज गर्नु पर्यो समयको, र अधिकतम समय सम्भव भएसम्म प्री बजेटलाई र नीति कार्यक्रमलाई समय दिनुपर्छ र तदनुरूप बजेट ल्याउनु पर्छ। अब यो यति बेला विशेष अवस्था भयो उहाँकै कारणले, उहाँले आफैले विश्वासको मत लिनुभएको संसदमा, कसैले अविश्वास प्रस्ताव राख्या पनि होइन, प्रतिपक्षले वा अन्य सांसदहरूले। त उहाँले यति बेला आएर उहाँलाई जानकारी छ कि जेठको 15 गते संसदमा बजेट ल्याउनु पर्छ। यो जान्दा जान्दै उहाँले अहिले विश्वासको मत लिने तयारी यति बेला विशेष अधिवेशन बोलाएर राख्नुभयो। यो उहाँको योजना र मलाई लाग्छ उहाँको नियतमाथि पनि आशंका गर्नुपर्ने ठाउँ छ। उहाँले आफैले यो परिस्थितिको निर्माण गर्नुभयो। बजेट आउनुभन्दा ठिक अगाडि उहाँले आफैले विश्वासमा लिनुपर्ने आवश्यकता उहाँलाई किन लाग्यो? यसरी हेर्ने हो भने एउटा संवैधानिक उल्झनभित्र, एउटा समस्याभित्र मुलुकलाई उहाँले नै पार्नु भएको छ। एकातिर यता कोरोनाको यत्रो चर्किदो अवस्था छ, दिनानुदिन जनताले अक्सिजन नपाएर, बेड नपाएर मर्नुपर्ने अवस्था छ। उहाँ चाहिँ विश्वासमा लिएर राजनीतिक ढङ्गले यो मुलुकलाई अन्यत्र मोड्ने काम गरिरहनु भएको छ। त्यसकारणले उहाँ न संविधानप्रति गम्भीर हुनुहुन्छ, न जनताको यो समस्या, यो कोरोनाको समस्याप्रति पनि उहाँ गम्भीर हुनुहुन्न। यो त प्रश्न देखियो नै। त्यसकारणले उहाँलाई अब बजेट ल्याउने कुरामा पनि उहाँले अब के व्यवस्थापन गर्छु, नियमावली निलम्बन गर्ने कुरा हो भने पनि उहाँले हो यो पहल गर्नुपर्ने।
राजनीतिक वृत्तमा प्री बजेट नीति तथा कार्यक्रम र बजेट लगायतका विषयमा बहस भइरहँदा अर्कोतर्फ कोरोना संक्रमणको महामारी पनि उत्तिकै छ। यस्तो अवस्थामा बजेट अधिवेशन कसरी बस्ला भन्ने उत्तिकै चासोको विषय पनि बनेको छ। संघीय संसद सचिवालयले बजेट अधिवेशन सञ्चालनका लागि पनि आवश्यक तयारी पूरा गरिसकेको छ। सरकारको नीति तथा कार्यक्रम र अर्थमन्त्रीले पेश गर्ने बजेट वक्तव्यका लागि दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्नुपर्ने संवैधानिक व्यवस्था छ। दुई सदनको संयुक्त बैठक बस्दा प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी कुल सदस्य संख्या 334 हुन्छ। यो संख्यालाई ध्यानमा राखेर संसद सचिवालयले बालकोनीमा पनि सांसदहरूलाई नै राख्ने व्यवस्था मिलाउने भएको छ। नीति तथा कार्यक्रम र बजेट सुन्न संवैधानिक निकाय र कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधिहरू संसदमा जाने परम्परा छ। कोरोना संक्रमण बढेका कारण यसपटक नीति तथा कार्यक्रम र बजेट सुन्न संवैधानिक निकाय र कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिहरूलाई बोलाउने कि नबोलाउने भने टुङ्गो लागिसकेको छैन। विगत वर्षमा पनि हामीले त्यो अपनाएर नै सञ्चालन गरेर सफलतापूर्वक टुङ्ग्याएको हो। अहिले झन् थप हामीले सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ खोप लगाउने काम सम्पन्न भइसकेको अवस्था छ। दोस्रो डोज पनि लगाइसक्नु भएको छ। उहाँहरूलाई हामीले मास्क लगाएर प्रवेश गराउने अनि दूरी कायम गरेर बस्ने, भिडभाड हुन नदिने, सकभर चाहिँ एउटा सामाजिक दूरी कायम गरेको आधारमा चाहिँ हलको तलमाथि सबै स्पेसहरूलाई चाहिँ अधिकतम उपयोग गर्ने गरी संयुक्त सभा बस्नको लागि पनि व्यवस्थापन गरिसकेको अवस्था हो। अब हामीले दर्शक दीर्घहरू नराखेर अहिले चाहिँ यो भर्चुअल कार्यक्रम जुन हाम्रो अब मिडियाबाट जुन प्रत्यक्ष प्रसारण हुन्छ त्यो मार्फत चाहिँ आम सञ्चारकर्मीहरूलाई पनि उपलब्ध गराउने गरी हामीले प्रविधिको प्रयोग गरेर अगाडि बढ्ने गरी तयार गरेका छौँ। त्यसकारण त्यति समस्या रहँदैन। एकदम सीमित सङ्ख्यामा हाम्रो पाहुनाहरू उपस्थित हुनुहुन्छ। अरू दर्शक दीर्घहरू अहिले राखिँदैनन्। त्यसकारण हामीले यो बैठकलाई अब एउटा प्रतिकूल परिस्थितिमा पनि सञ्चालन गर्नको लागि तयार गरेको अवस्था छ। यो बाहेक सेनिटाइज गर्ने, तापक्रम नाप्ने, सरसफाइका कुराहरूमा हामीले प्राथमिकता दिएका छौँ र हाम्रो स्वास्थ्य एकाइ पनि हामीसँग स्ट्यान्ड बाई हुन्छ, एम्बुलेन्स स्ट्यान्ड बाई हुन्छ। त यो हिसाबले हेर्दाखेरि स्वास्थ्यमा कुनै प्रतिकूलता आइहाल्यो भने पनि हामीले तत्काल त्यसलाई रेस्क्यु गर्न सक्ने परिस्थिति हामी बनाउँछौँ। अर्कोतर्फ कोभिड-19 को महामारी तीव्र ढङ्गले बढ्दै गएकाले भर्चुअल बैठक सञ्चालन गर्नुपर्नेमा पनि त्यस किसिमको प्राविधिक तयारी सचिवालयले गरेको छ। तर भर्चुअल बैठकका लागि कानुनी संरचनाले बाधा पुर्याउनेछ। संविधान र संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा कार्य सञ्चालन नियमावलीले भौतिक रूपमा उपस्थित भएर बैठक सञ्चालन गर्ने कुरालाई मात्रै आधिकारिक मानिने र उपस्थितिका लागि हस्ताक्षर गर्नै पर्ने भएकाले भर्चुअल बैठकलाई कानुनी मान्यता दिने अवस्था रहँदैन। तर त्यस किसिमको अवस्था आएमा प्राविधिक रूपमा पनि सचिवालय तयारी अवस्थामा रहेको जनाएको छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।